चिकन करी खानु भएको छ, मिठो खान मन लागेको छ, तर जाँगर चलेको छैन। के गर्ने त? हो, यही बेला यो रेसिपी ट्राई गर्ने हो। एकदमै सजिलो र छिटो पाक्ने रोटी अथवा भुजा जेसँग भए पनि अति नै मिठो। यो मेरो मामुको सिक्रेट रेसिपी हो। तपाईहरुसँग शेयर गर्छु ल। यसलाई चाहिने सामग्रीमा कुखुराको मासु, कागती, तेजपत्ता, ठुलो अलैँची, दालचिनी, ल्वाङ, धुलो खोर्सानी, रोक्नी मिर्च पाउडर, बेसार, जिरा धनियाँको धुलो, नुन, चप टमाटर, प्याजको पेस्ट, अदुवा लसुनको पेस्ट, चप्ड हरियो धनियाँ अनि पकाउनलाई तोरीको तेल। सबैभन्दा पहिला राम्ररी पखालेर सफा गरेको कुखुराको मासुमा आधा कागतीको रस निचारेर राम्ररी मोल्ने र त्यसलाई कम्तीमा पनि 10 मिनेटको लागि रेस्टमा राख्ने। मिनेटपछि एउटा प्रेसर कुकर लिने र कुखुराको मासुलाई त्यसमा शिफ्ट गर्ने। अब यसमा बेसार, नुन, जिरा धनियाँको धुलो, धुलो खोर्सानी, रोक्नी मिर्च पाउडर, ठुलो अलैँची, ल्वाङ, दालचिनी, तेजपत्ता, प्याजको पेस्ट, अदुवा लसुनको पेस्ट अनि तोरीको तेल हालेर राम्ररी मोल्ने अनि प्रेसर कुकरको बिर्को बन्द गर्ने अनि यसलाई कम्तीमा पनि मिडियम आगोमा 3 देखि 4 वटा सिटी लाग्ने गरी पकाउनु पर्छ। चारवटा सिटी लागिसकेको छ। मैले प्रेसर कुकरको बिर्को खोलेर हेर्दा मासुले पानी रिलिज गरेको देखिन्छ। अब मासुको पानी सुक्ने गरी यसलाई राम्ररी भुट्नुपर्छ। हेर्नुस् त मासुको पानी सुकिसकेको छ। त्यसैले अब मैले यसमा चप्ड टमाटर हाले, एकछिन चलाएँ र बिर्कोले छोपिदिएँ। एकछिनपछि हेर्दा टमाटर राम्ररी पाकिसकेको छ। अब पालो छ यसलाई बिस्तारै भुट्ने। यसलाई 8-10 मिनट राम्ररी भुट्ने। भुट्दाखेरि तेल रिलिज हुनुपर्छ। मासुले तेल रिलिज गरिसकेको देखिन्छ। अब मैले यसमा 1 कचौरा पानी हाले। एकचोटि चलाएर प्रेसर कुकरको बिर्को बन्द गरिदिने। 2 देखि 3 वटा सिटी लगाउने अनि बिर्को खोलेर हरियो धनियाँ हाल्ने। बिर्को छोपेर पकाउने र ग्यास निभाएर मासु डिस आउट गर्ने। चिकन करी रेडी छ। टेस्ट गर्नुहोस् त कस्तो भएको छ।